नमस्ते र स्वागत छ सारांश बुक्समा। के तपाईले कहिले सोच्नु भएको छ एउटा जीवन्त मान्छे कसरी समाज र परिवारको नजरमा केवल एउटा फालिएको सामान बन्न पुग्छ? आजको भिडियोमा हामी नेपाली साहित्यका मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक तारणी प्रसाद कोइरालाद्वारा लिखित कालजी उपन्यास फालिएको सामानको गहिरो चिरफार गर्दैछौँ। यो कथा हो विराटनगरबाट एउटा सुनौलो भविष्यको सपना बोकेर आत्म नभएको र कृत्रिम काठमाडौँ सहर छिरेको दिनेशको। यो कथा हो आफ्नै घरभित्र कसाईको जिम्मा लगाइएकी र पशुतुल्य पतिबाट प्रताडित विद्रोही पात्र कुसुमको। यस उपन्यासले राणाकालीन सामन्ती संस्कार, नारीको वस्तुकरण र मानवीय मनका ती अँध्यारा कुनाहरूलाई उधिनेको छ जहाँ नैतिकता र अनैतिकता बीचको रेखा धमिलो हुन पुग्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ नेपाली पुस्तकहरू र साहित्यलाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नेपाली कथा र मौलिक रचनाहरूलाई धेरैभन्दा धेरै पाठकमाझ पुर्याउन यो भिडियोलाई लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ फालिएको सामानको सारांश र विश्लेषण। तारणी प्रसाद कोइराला नेपाली साहित्यका एक विशिष्ट मनोवैज्ञानिक यथार्थवादी लेखक हुन्। उनले आफ्ना कृतिहरूमा मानवीय मनका जटिल संवेदना, यौन मनोविज्ञान र सामाजिक विसङ्गतिहरूलाई निकै गहिराइमा पुगेर चित्रण गर्ने गर्छन्। उनी प्रसिद्ध साहित्यकार तथा राजनीतिज्ञ बीपी कोइराला र पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका भाइ हुन्। उनी साहित्यका अतिरिक्त पत्रकारिता र राजनीतिमा पनि सक्रिय थिए। उनलाई रेडियो नेपालको संस्थापक व्यक्तित्वका रूपमा पनि चिनिन्छ। आउनुहोस् पुस्तकको सारांश सुरु गर्नुभन्दा अगाडि पुस्तकमा रहेका पात्रहरूको चर्चा गरौँ। यस पुस्तकमा रहेको मुख्य पात्र छन् दिनेश, जसलाई दिनेश कुमार उपाध्याय पनि भनिन्छ। यस उपन्यासका मुख्य पात्र जो विराटनगरबाट काठमाडौँ आएका हुन्, उनले बनारसमा BA सम्मको अध्ययन गरेका छन्। उनी सरदार पुरेन्द्रनाथको घरमा नानीहरूलाई पढाउन बसेका छन्। त्यसपछि अर्को मुख्य पात्र छिन् कुसुम, सरदार पुरेन्द्रनाथ र शर्मिष्ठा देवीकी जेठी छोरी। उनको विवाह केदारराज आचार्यसँग भएको छ, तर उनी आफ्नो वैवाहिक जीवनबाट सन्तुष्ट छैनन्। अनि जुनु, सरदार पुरेन्द्रनाथकी कान्छी छोरी। उनी शान्त, विनीत र लज्जाशील स्वभावकी छिन्। त्यसै गरी मिठ्ठु, सरदारको घरको सबभन्दा कान्छो छोरो, जसलाई पढाउन दिनेश त्यहाँ आएका छन्। अनि अर्को पात्र छिन् शर्मिष्ठा देवी, जसलाई सरदारनी बजै पनि भनिन्छ। सरदार पुरेन्द्रनाथकी पत्नी र दिनेशकी काकी, नाताले फुपूको छोरा पर्ने भनेर किताबमा उल्लेख छ। उनी निकै उदार, दयालु र हँसिली स्वभावकी छिन्। अनि अर्को पात्र छन् पुरेन्द्रनाथ अधिकारी, सरदार बाजे, काठमाडौँका एक प्रतिष्ठित व्यक्ति र घरको मूली हुन्। उनी स्वभावले अलि कडा र घमण्डी देखिन्छन्। अनि अर्को छन् केदारराज आचार्य भन्ने गोफलु, कुसुमका पति र रामराज आचार्यका एकमात्र छोरा। उनी अल्लारे, आवारा र जुवातास खेल्ने खराब बानी भएका व्यक्ति हुन्। अनि अर्को पात्र छन् सुरेन्द्रनाथ अधिकारी, सरदार पुरेन्द्रनाथका जेठा छोरा, जो हाल बर्मामा छन्। यसै गरी अर्को पात्र छिन् होमकुमारी देवी, केदारकी आमा र कुसुमकी सासू, जो निकै कडा र झगडालु स्वभावकी छिन्। त्यसै गरी अर्को पात्र छन् रामराज आचार्य, केदारका बाबु र गौरीधाराका राजपुरोहित। उनी स्वभावले भद्र र भलाद्मी पनि छन्। मञ्जरी, कुसुमकी कान्छी नन्द, जो सानै उमेरमा विधवा भएकी छिन् र माइतीमै बस्छिन्। त्यसै गरी अरू पात्र छन् राधा, सरदारको घरकी नोकर्नी। अनि भुजेल पहलमान, केदारको साथी, जो कुस्ती खेल्ने र रक्सी खाने समूहमा संलग्न छ। अनि सावित्री र तेजस्वी, केदारका दिदीहरू, कुसुमका नन्दहरू। अनि अर्को छ धीरेन्द्रनाथ, दिनेशका बाबुको कथामा उल्लेख गरिएको एक बाहुन। यी पात्रहरू बाहेक उपन्यासमा दिनेशका बाबुआमा, बनारसका साथीहरू सरिता, अनिता, मुखर्जी र केदारका अन्य अल्लारे साथीहरूको पनि चर्चा गरिएको छ। यस पुस्तकका पात्रहरू र तिनीहरूको सम्बन्धलाई एउटा बरको रुख र त्यसका हाँगाबिगाहरूसँग तुलना गर्न सकिन्छ, जहाँ दिनेश एउटा नयाँ चराको रूपमा त्यस रुखमा आश्रित गर्न आइपुग्छन् र त्यहाँ पुराना हाँगाहरू यानि कि पात्रहरूको अवस्था र सङ्घर्षलाई निहाल्छन्। तारणी प्रसाद कोइरालाद्वारा लिखित यस उपन्यास फालिएको सामानको अब हामी सारांश र विश्लेषण सुरु गरौँ। दिनेश कुमार उपाध्याय विराटनगरबाट काठमाडौँ आएको प्रसङ्गबाट हुन्छ। बनारसबाट BA उत्तीर्ण गरेका दिनेश काठमाडौँ जागिरको खोजीमा र हाल सरदार पुरेन्द्रनाथ अधिकारीको घरमा उनका छोरा मिठ्ठुलाई पढाउने मास्टरको रूपमा बसेका छन्। दिनेशलाई सुरुमा काठमाडौँको वातावरण, यहाँका मानिसहरूको कृत्रिम व्यवहार र राणाकालीन दरबारिया सामन्ती संस्कार पटक्कै मन पर्दैन। उनलाई यहाँका मानिसहरू आत्म नभएका र बोगस लाग्छन्। सरदारको घरमा दिनेशले विभिन्न स्वभावका पात्रहरू भेट्छन्, जस्तै शर्मिष्ठा देवी। उनी निकै उदार, दयालु र ममतामयी छिन्, जसले दिनेशलाई आफ्नै छोरोको जस्तै माया गर्छिन्।
अनि अर्को पात्र छिन् कुसुम, सरदारकी जेठी छोरी, जो यस उपन्यासकी केन्द्रीय महिला पात्र हुन्। उनको विवाह गौरीधाराका राजपुरोहितका छोरा केदारराजसँग भएको छ, जो एक आवारा, जडेया र चरित्रहीन व्यक्ति हुन्। अनि अर्की छिन् जुनु, सरदारकी कान्छी छोरी, जो अत्यन्तै शान्त, विनीत र रहस्यमयी छिन्। उनले दिनेशलाई मनमनै माया गर्छिन्, तर आफ्नो भावना कहिले व्यक्त गर्दिनन्। कुसुमको वैवाहिक जीवन अत्यन्तै कष्टकर छ। उनका पति केदारले उनलाई शारीरिक र मानसिक यातना दिन्छन् र बाहिर अन्य स्त्रीहरूसँग समय बिताउँछन्। सुरुमा यो सबै सहेर बसेकी कुसुममा बिस्तारै विद्रोहको ज्वाला दन्किन्छ। उनले समाजले बनाएका नियम र पतिव्रता धर्मप्रति अन्यथा प्रकट गर्न थाल्छिन्। दिनेश कुसुमको यो विद्रोही रूप र उनको विलक्षण सौन्दर्यप्रति आकर्षित हुन्छन्। दिनेश र कुसुम बीच बिस्तारै एउटा अनौठो र घनिष्ठ सम्बन्ध विकसित हुन्छ। कुसुमले दिनेशलाई आफ्नो सहाराकै रूपमा लिन थाल्छन्। उनीहरू बीचको यो सम्बन्ध शारीरिक र भावनात्मक दुवै हुन्छ। कुसुम दिनेशलाई आफ्नो साँचो दुला मान्छिन् र केदारप्रतिको घृणा दिनेशप्रतिको प्रेममा बदलिन्छ। कुसुमले आफ्नो जीवनको बोझ भनेको केदारलाई समाप्त पार्ने योजना बनाउँछिन्। उनले दिनेशलाई यसमा सहयोग गर्न उक्साउँछिन्। दिनेश पनि कुसुमको मोह र केदारप्रतिको घृणाले गर्दा यो जोखिमपूर्ण काम गर्न तयार हुन्छ। एक दिन कौशीमा परेवा उडाइरहेको बेला केदार छतबाट खसेर वा धकेलिएर गम्भीर घाइते हुन्छन् र अन्ततः उनको मृत्यु हुन्छ। यो घटनालाई एउटा दुर्घटनाको रूपमा देखाइन्छ। केदारको मृत्युपछि कुसुम विधवा हुन्छन्, तर उनमा कुनै शोक हुँदैन, बरु उनी आफूलाई स्वतन्त्र महसुस गर्छिन्। उनी गर्भवती हुन्छन् र केही समयपछि उनले एउटा छोरालाई जन्म दिन्छन्, जसको अनुहार दिनेशसँग मिल्दोजुल्दो हुन्छ। अन्तमा दिनेशलाई काठमाडौँ र सरदारको घरमा बसिरहन कठिन हुन्छ। उनले जुनुको मौन प्रेम र त्यागलाई पनि महसुस गर्छन्, तर उनी त्यहाँ बस्न सक्दैनन्। उनी आफ्ना सबै यादहरू र कुसुमको गहनाको बोको, जुन उनले केदारका साथीहरूबाट बचाएका थिए, मिठु र जुनुलाई छोडेर काठमाडौँबाट बाहिरिन्छन्। यो उपन्यास एउटी नारीको विद्रोह, पुरुषको जटिल मनोविज्ञान र तत्कालीन सामाजिक बन्धनहरू विरुद्धको सङ्घर्ष हो। तारणी प्रसाद कोइरालाको फालिएको सामानको गहन विश्लेषण गर्दा यसले तत्कालीन नेपाली समाजको सामन्ती संरचना र मानवीय मनोविज्ञानका जटिल पात्रहरूलाई उदिनेको पाइन्छ। उपन्यासको सुरुमै मुख्य पात्र दिनेशले काठमाडौँलाई आत्मा नभएको र बोगस सहरको रूपमा चित्रण गर्छ। बनारसको खुला र बौद्धिक वातावरणबाट आएका दिनेशलाई काठमाडौँको राणाकालीन दरबारिया संस्कार र यहाँका मानिसहरूको चाकरी गर्ने स्वभावले घृणा जगाउँछ। यो सहर बाहिरबाट भव्य देखिए पनि भित्रभित्रै खोक्रो र मानिसहरू चिहानबाट उठेर हिँडिरहेको छाया जस्तो देखिन्छन् भन्ने दिनेशको बुझाइ छ। उपन्यासको शीर्षक फालिएको सामानले मुख्यतया कुसुमको अवस्थालाई जनाउँछ। कुसुमलाई उनका बाबु सरदार पुरेन्द्रनाथले धन र प्रतिष्ठाको लोभमा एउटा नपुंसक र आवारा केदारराज आचार्यको हातमा कसाईको जिम्मा लगाइदिए चाहिँ सुम्पिदिएका छन्। कुसुमले आफूलाई एउटा उपभोग गरिने र पछि फालिने सामान सरह महसुस गर्छिन्। कुसुमले समाजले तोकेको पतिव्रता धर्म र नियमहरूलाई लत्याउँदै आफ्नै घरभित्र विद्रोह गर्छिन्। उनले केदारप्रतिको घृणालाई दिनेशप्रतिको प्रेम र समर्पणमा बदलेर आफ्नो स्वतन्त्रता खोज्छिन्। दिनेश र कुसुम बीचको सम्बन्ध परम्परागत नैतिकताको कसीमा अवैध देखिए तापनि यसले दुई पीडित आत्माहरूको मिलनलाई देखाउँछ। दिनेशले कुसुममा एउटा विद्रोही वीरङ्गना देख्छन् भने कुसुमले दिनेशमा आफ्नो साँचो दुला र मुक्तिदाता देख्छिन्। यो सम्बन्ध केवल शारीरिक आकर्षण मात्र नभएर केदार जस्तो बोझबाट मुक्ति पाउने एउटा साझा षड्यन्त्र पनि हो। कुसुमको विद्रोह जति प्रखर छ, जुनुको प्रेम र पीडा उति नै मौन र गहिरो छ। जुनुले दिनेश र कुसुमको सबै सम्बन्ध थाहा पाएर पनि मौन बस्नु र दिनेशको चोटमा मलम लगाउनुले उनको चरित्रमा त्याग र निस्वार्थ प्रेम झल्किन्छ। जुनु उपन्यासमा एउटा यस्तो ऐना हुन् जसले घरका सबै रहस्यहरू देख्छिन् तर केही बोल्दिनन्। केदारको मृत्यु यस उपन्यासको सबैभन्दा विवादास्पद र निर्णायक मोड हो। केदारलाई मार्ने योजना कुसुम र दिनेशले मिलेर बनाएका थिए, तर केदार खसेको समयमा दिनेश त्यहाँ नहुनु र यसलाई एउटा दुर्घटनाको रूप दिइनुले नियतिको खेललाई देखाउँछ। केदारको अन्त्यसँगै कुसुमले आफूलाई फालिएको सामानबाट मुक्त भएको महसुस गर्छिन्। उपन्यासले काठमाडौँको उच्च वर्गको खोक्रो आदर्शलाई उदाङ्गो पारेको छ। एकातिर सरदार पुरेन्द्रनाथको घमण्ड छ भने अर्कोतिर केदार जस्ता युवाहरूको चारित्रिक पतन छ। दिनेश जस्तो शिक्षित तर बेरोजगार युवाले एउटा सामन्ती घरमा मास्टर बनेर बस्नुपर्ने बाध्यताले तत्कालीन समयको वर्ग सङ्घर्ष र बेरोजगारीको समस्यालाई चित्रण गरेको छ। यो कथा यस्तो माकुराको जालो जस्तो छ जहाँ हरेक पात्र सामाजिक संस्कार र व्यक्तिगत चाहनाको बीचमा झेलिएका छन्। दिनेशको आगमनले त्यो जालोलाई भत्काउन मद्दत गर्छ, तर अन्तमा उनी आफै पनि त्यसको अवशेष बोकेर रित्तो हात फर्किन बाध्य हुन्छन्।
यो उपन्यास एउटा बाढी आएको नदीसँग तुलना गर्न सकिन्छ। जसरी नदीले किनारका पुराना मक्किएका संरचनालाई बगाएर लैजान्छ, दिनेश र कुसुमको सम्बन्धले पनि केदार र पुरेन्द्रनाथले खडा गरेको पुरानो नैतिक संरचनालाई भत्काइदिन्छ र पछाडि एउटा नयाँ तर अनिश्चित भविष्य यानि कि कुसुमको छोरा छोडेर जान्छ। यदि तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। नेपाली साहित्य र यस्तै उत्कृष्ट पुस्तकहरूको गहिरो विश्लेषणका लागि सारांश बुक्सलाई आजै सब्स्क्राइब गर्नुहोस्। तपाईको एउटा शेयरले नेपाली पुस्तकको पाठक बढाउन र हाम्रा स्रष्टाहरूलाई सम्मान दिलाउन ठूलो मद्दत पुग्नेछ। नेपाली भाषा र साहित्यलाई माया गरौँ, नेपाली पुस्तक पढौँ। अर्को भिडियोमा अर्को एउटा उत्कृष्ट कृतिका साथ भेट हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।